नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपालामा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै, विद्वान विदुषी गुरु आचार्य चरणहरूमा वन्दन गर्दै, भगवान भोलेनाथका अमर गाथाहरूले भरिएको शिव संहिताका यी अनेक प्रसङ्गहरूलाई, शिव महापुराणको प्रसङ्गहरूलाई हजुरहरू समक्ष अनवरत रूपले प्रस्तुत गर्दै आउने क्रममा हामी पाँचौं उमा संहिताभित्रका कथा प्रसङ्गहरूमा छौं। यो उमा संहिता कुल 51 अध्यायमा वर्णित छ भने हामी हिजोसम्मका प्रसङ्गमा 20औं अध्यायको कथालाई हामीले पूर्ण गरेका छौं र आजदेखि 21औं अध्यायदेखि कथालाई अगाडि बढाउन गइरहेको छु, जहाँ हिजो हामीले सनातन शिवलोकको महिमाका विषयमा हामीले चिन्तन मनन गर्दै कथालाई विश्राम लिएका थियौं। आज व्यासजीले 21औं अध्यायमा युद्ध महात्म्य र संग्रामको फलको विषयमा प्रश्न गरेपछि सनत कुमारजीले त्यही प्रसङ्गबाट कथालाई अगाडि बढाउनुहुन्छ। अगाडि गइसकेपछि हामी जन्मिने देहोत्पत्तिको विषयमा वर्णन छ, बाल्य अवस्थादेखि लिएर वृद्ध अवस्था पर्यन्तका ती अनेक चरणहरूको त्यसको वर्णन छ। देहको शुद्धि, स्त्रीहरूको स्वभाव, त्यसै क्रममा पञ्चचूडा अप्सराले गरेको स्त्रीको वर्णन जो नारदजीसँग वर्णन गरेकी थिइन्, त्यसको वर्णन यहाँ गरिएको छ। त्यस पछाडि अगाडि गइसकेपछि मृत्यु निकट आउँदाका लक्षणहरू के कस्ता हुन्छन्, काललाई परास्त गर्ने सूत्रहरू के हुन्, नवदा शब्द ब्रह्म र तुङ्कारको अनुसन्धानको विषयमा यहाँ वर्णन गरिएको छ। त्यस पछाडि गएर यी नाडी कसरी सञ्चालित हुन्छन् यिनीहरूको पनि यहाँ वर्णन एकदम बृहत्तर ढङ्गले गरिएको छ। त्यस पछाडि अमरत्व प्राप्तिका लागि यौगिक साधनाहरूको विषयमा वर्णन गरिएको छ। अगाडि गएर छाया पुरुषको विषयमा वर्णन गरिएको छ। यसरी वर्णन गर्दै जाँदाखेरि यो देह धारणदेखि लिएर देहको अन्तिम अवस्था र त्यस पछाडिका यात्राहरूको विषयमा जसरी यहाँ बृहत्तर ढङ्गले वर्णन गरिएको छ, प्रायः यस्तो किसिमले डिटेलमा वर्णन अन्य पुराणहरूमा कमै पाइन्छ। यस्तो अद्वितीय अद्भुत प्रसङ्ग आजको रहेको छ र समय मिल्यो भनेदेखि अगाडि सृष्टि सम्बन्धीका प्रश्नहरू, मतलब व्यासजीले गरेका प्रश्नहरूको उत्तर, सनत कुमारजीले दिएको प्रसङ्गहरूको वर्णन छ, जहाँ आदि सृष्टिको वर्णनदेखि लिएर स्वयम्भू मनुको सृष्टिको वर्णन, मन्वन्तरहरूको वर्णन आदिका प्रसङ्गहरू छन्। आउनुहोस् अब कहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगौँला। व्यासजीले यहाँ प्रश्न गर्नुभयो आजको
प्रसङ्गमा सङ्ग्रामेष्येह माहात्म्यं त्वयोक्तं मुनिसत्तम। हे मुनिसत्तम, अब सङ्ग्रामको फलको विषयमा वर्णन गर्नुहोस्। जुन चाहिँ क्षेत्रीयत्वले पाउने गति, युद्धजन्य महात्म्यको पनि मलाई वर्णन गर्नुहोस् भनिसकेपछि सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, अग्निष्टोम यज्ञजन्य फलभन्दा पनि श्रेष्ठ युद्धभूमिमा वीर गति प्राप्त हुँदा मिल्दछ। जसले आफ्नो समीप दान दक्षिणा दिएर युद्धको वाहनमा आरूढ भएर उसलाई मतलब त्यसरी आरूढ हुने व्यक्तिलाई धर्म, अर्थ, काम र दक्षिणा सहित गरेको यज्ञको फल मिल्छ। उसले विजय प्राप्त गरी 4वटा अश्वमेध यज्ञको फल प्राप्त गरी अन्त्यमा विष्णुलोक प्राप्त गर्न पुग्छ। अर्थात् 4वटा अश्वमेध यज्ञजन्य फल चाहिँ उसलाई प्राप्त हुन्छ। यस्तो शास्त्र अनुसृज्य म्रियते माहिनी मुखे सम्मुखो वर्तते शूर सस्वर्गान न निवर्तते। त्यस्ता मान्छे स्वर्गबाट फेरि संसार चक्रमा आउँदैनन्। अर्थात् वीरासन, वीरशैया, वीरस्थानको जुन स्थिति यह परलोक दुवैमा स्थिर हुन्छ। युद्ध क्षेत्रमा जोसुकै आततायी होस्, चाहे त्यो ब्राह्मणी किन नहोस्, वध गर्नु पर्दछ। यदि आततायी भनेर प्रस्तुत भयो भनेदेखि क्षेत्रीयले त्यो जात हेरिराख्नु हुँदैन। ब्राह्मण होस् कि जोसुकै होस्, वध नगर्नु पर्ने व्यक्तिहरूलाई पनि यदि आततायी बनेर आउँछन् भनेदेखि वध गर्नु पर्दछ। उसलाई ब्रह्म हत्या लाग्दैन। तर रोगी, दुर्बल, बालक, कृपण, स्त्री, धनुर्भग्न भएका अर्थात् शस्त्र अस्त्रबाट त्याग नभएका, छिन्न गुण भएका अर्थात् धनुर्भग्न भए या आफ्ना शस्त्र अस्त्र निहत्था भएर त्यसरी उभिएका, त्यस्ता किसिमका भयो भनेदेखि चाहिँ त्यस्तालाई चाहिँ मार्नु हुँदैन, वध गर्नु हुँदैन। वध गरेमा त्यहाँ चाहिँ ब्रह्म हत्या लाग्छ। त्यसैले भनिएको छ, व्याधितम दुर्बलम बालम स्त्रीनाथम कृपणम ध्रुवम धनुर्भग्न छिन्न गुणम हत्वा वै ब्रह्महा भवेत। त्यस्ता किसिमकालाई वध गरियो भनेदेखि चाहिँ ब्रह्म हत्या लाग्दछ। त्यसैले क्षेत्रीयले आफ्नो धर्म निर्वाह गर्दै सङ्ग्राममा वीर गति प्राप्त गरियो भने पुनरागमन हुँदैन। त्यस्ता व्यक्तिहरू भनेका सिधै वैकुण्ठवासी हुन्छन्। त्यसैले बुद्धिमान क्षेत्रीयले सधैँ युद्धमा प्रवृत्त हुनुपर्दछ भनेर यसरी युद्धको महात्म्य, सङ्ग्रामको फलको विषयमा यहाँ वर्णन गरिएको छ। अब यस पछाडिका अध्यायहरूमा देहोत्पत्ति, हाम्रो देह कसरी उत्पत्ति हुन्छ, हाम्रो शरीर कसरी बन्दछ, त्यसको विषयमा वर्णन गरिएको छ। बाल्य अवस्था, देहको सूचीको अवस्थाको वर्णन गरिएको छ। त्यसै गरी स्त्री स्वभावको वर्णन अगाडिका अध्यायमा 2-3 अध्यायमा यसरी वर्णन गरिएको छ। व्यासजीले यहाँ त्यस्तै किसिमको प्रश्न गर्नुहुन्छ। व्यासजी भन्नुहुन्छ, जीवको जन्म, विधान, गर्भस्थ शिशुको अवस्था आदिको विषयमा सोधिसकेपछि सनत कुमारजी भन्नुहुन्छ, हे व्यासी, अब म संक्षेपमा सम्पूर्ण शास्त्रको सार भन्नेछु। यो सुनिसकेपछि हृदयमा वैराग्यको भावना उत्पन्न हुनेछ। वैराग्यबाटै ज्ञान प्राप्ति हुने हो। त्यसै र वैराग्यको भावना जबसम्म हाम्रो हृदयमा प्रस्फुटित हुँदैन तबसम्म ज्ञानको खोजीमा हामी लाग्दैनौँ। हामी अज्ञानताकै क्षेत्रमै सीमित रहन्छौँ। त्यसै र वैराग्य उत्पन्न गराउनु सबैभन्दा श्रेष्ठ कर्म पनि हो भन्दै यहाँ भन्नुहुन्छ, पकाएको अन्न खाएपछि त्यो 2 भागमा परिणत हुन्छ। हामीले खाएको अन्न चाहिँ 2 भागमा परिणत हुन्छ। एउटा ठोस रूपमा र अर्को तरल रूपमा। रस जति तरल हुन्छ र त्यो खोस्टा जति चाहिँ ठोस हुन पुग्दछ। ठोस तत्त्व चाहिँ 12 मलद्वारा शरीरबाट बाहिरिन्छ। ती 12वटा क्षेत्रबाट मल भएर त्यो चाहिँ बाहिरिन्छ। ती बाहिर निस्किने 12वटा क्षेत्रहरू चाहिँ कुन कुन हुन् भनेदेखि कर्णाक्षी, नासिका, जिह्वा, दन्ता, शिश्नो, गुदम, नखाः, मलाश्रय, कफ, स्वेदो, बिडमूत्रम, 12 स्मृतः। अर्थात् कर्णाक्षी कर्णबाट, अक्षी मतलब आँखबाट, नासिका नाकबाट, जिह्वाबाट जिब्रोबाट, दन्ता दाँतबाट, शिश्नो गुदम नखा गुदा मार्गबाट, शिश्न मार्गबाट,
मलाश्रय कफ स्वेदो कफबाट स्वेद पसिनाबाट बिडमूत्रम दिशा पिसाबबाट यसरी त्यो ठोस पदार्थ चाहिँ यी मार्गबाट निस्किन्छ र शरीरमा रहेको तरल तत्त्वलाई चाहिँ प्राणवायुको सहाराले नाडीद्वारा सम्पूर्ण शरीरमा फैल्याउँदै दुई भागमा परिणत हुन्छ। जुन तरल पदार्थ थियो त्यो तरल पदार्थ चाहिँ प्राणवायुको द्वारा शरीरमा दुई भागमा परिणत हुन्छ। त्यो एउटा चाहिँ हो रक्त, अर्को चाहिँ हो मज्जा। एउटा चाहिँ रगतको रूपमा, एउटा अर्को चाहिँ मज्जाको रूपमा परिणत हुन पुग्दछ। रक्तबाट लोम, मांस, केश, अस्थि, नख यिनीहरू पैदा हुन्छन् भनेदेखि मज्जाबाट चाहिँ शुद्ध शुक्रको उत्पत्ति हुन्छ र त्यही शुक्र तत्त्व नै प्रसवको कारण हुन पुग्छ। अर्थात् त्यही शुक्रलाई नै शुक्र कीट भनिन्छ। त्यही शुक्र कीटद्वारा नै गर्भको सिर्जन हुन्छ। यसरी अन्नबाट शुक्र भएपछि र ऋतुकालमा स्त्रीसँगको सहवासले शुक्र गर्भाशयमा स्थिर हुन पुग्छ र दिव्य देहको उत्पत्ति हुन पुग्छ। त्यसैको यहाँ वर्णन गरिएको छ, शुक्रो अन्नात् जायते शुक्रादि दिव्य देहस्य सम्भवः ऋतुकाले यदा शुक्रम निर्दोषम योनिसंस्थितम्। स्त्रीको गर्भाशयमा स्थित रक्तमा संयोग भई जीवको आधान हुन्छ। फेरि त्यो 7 दिनमा कलिलको स्वरूपमा परिणत हुन्छ। 12 दिनमा बुध अवस्थामा त्यो शुक्र कीट हुन पुग्छ। 20 दिनमा त्यही शुक्र कीटको आकार मांसपेशीको रूप लिन पुग्दछ। 2 महिनामा क्रमैसँग गर्दन, शिर, काँध, पीठ, पेट, हात, चरण र पसली, कमर आदिको निर्माण हुन पुग्छ। 3 महिना लागेपछि 3 महिनामा चाहिँ रोमाङ्कुर र सन्धि स्थानको विकास हुन पुग्छ। 4 महिनामा औँलाहरू, 5 महिनामा मुख, नाक, कान आदिको निर्माण हुन पुग्छ। 6 महिनामा पुगेपछि गुप्त दन्त पंक्तिहरू, नङ, कानको छिद्र बन्न पुग्छन्। 7 महिनामा पुगेपछि गुदा, लिङ्ग, योनि, नाभि, शरीरको सन्धि यी आदि उत्पन्न हुन पुग्छन्। अर्थात् यी सबैको निर्माण तो भइसकेको हुन्छ 7 महिना पुगिसकेपछि। यसरी सबै अङ्ग प्रत्यङ्गहरू पूर्ण भएर माताको गर्भमा जरायुले बेरिएर, शालनालले बेरिएर माताको आहार अनुसार षडरस युक्त भई नाभि नालले बाँधिएको र प्रतिदिन बढ्दै जान्छ। मातो आहार चौर्येन षड्विधेन रसेन तु नाभिनाल निबद्धेन वर्धते स दिने दिने। यसरी दिनै पछि वृद्धिको प्राप्त हुन पुग्छ। यसरी शरीर पूर्ण निर्माण भएपछि जीवमा स्मरण शक्ति आउँछ र पूर्व जन्ममा भए गरेका सबै सुख दुःख निन्द्रा स्वप्न आदि र जन्म मरणका अनेक योनि त्यति बेला जीवले गर्भबाटै देख्न पुग्छ। त्यसपछि जठराग्निले पकाउँदै लगेको त्यो जीव प्रसवको प्रतीक्षामा रहन्छ। धर्मात्मा जीव भए 7 महिनामै जन्म लिन पुग्छ। 7औं महिनामा जन्मिएको व्यक्ति अत्यन्त धर्मात्मा भनेर यहाँ वर्णन गरिएको छ। केवलम धर्म बुद्धिनाम सप्तमासेर भवतस्तदा। 7 महिना मात्रै गर्भमा रहन्छ, त्यस पछाडि गर्भदेखि बाहिर निस्किन्छ अर्थात् जन्मिन पुग्छ। गर्भवासलाई नरकवास भनिएको छ। यो अत्यन्त कष्टकारी हुन्छ र पापी भए त सहज ढङ्गले पनि जन्मिँदैन भनेर यसरी वर्णन गरिएको छ। र अगाडि शरीरको कस्तो स्वरूप छ, शरीरको यहाँ वर्णन गरिएको छ। हामी जुन शरीर धारण गरिरहेका छौँ, शरीरभित्र के तत्त्वहरू छन्, कति छन्, कति मात्रामा छन् आदि इत्यादिको पनि यहाँ वर्णन गरिएको छ। यो शरीर कस्तो छ भनेदेखि अस्थि रूपी तुला स्तम्भमा स्नायुले बाँधिएको, रक्त मासु रूपी माटोले लिपिएको मलमूत्रको पात्र हो। केश रोम नखले युक्त रोगको घर हो यो शरीर भनेको। मुखरूपी महाद्वारले युक्त र 8वटा झ्यालले सुशोभित छ। त्यसै गरी 2वटा ओठ ढोका हुन् भने जिब्रो अर्गला हो।
अनि भोग तृष्णाले अचेतन भई राग द्वेषको बसमा रहँदै सबै अङ्ग जरायुले बाँडी बेरिएको हुन्छ। त्यसै गरी यसमा 365 पेशियाले युक्त भएको, 350 करोड रोमले व्याप्त भएको, 32 वटा दाँत, 20 वटा नङ, 1 पाउ जति पित्त, 4 किलो जति कफ, 2 किलो जति बोसो, 1 किलो जति पिङ्गल वर्ण पहेँलो, 5.5 तोला जति मेदा, जसलाई चर्बी भनिन्छ, अनि महारक्त 10 पल जति, मज्जा 12 पल जति, वीर्य आधा कुडव जति, मांस 1000 पल जति, 1000 पल, 100 पल रक्त, 4 अंजुली को प्रमाण को मलमूत्र आदिले यो शरीर बनिएको छ। यसरी नित्य विशुद्ध आत्माको अपवित्र र अस्थिर शरीर रूपी यो घर हो, कर्म बन्धनले निर्माण भएको हुन्छ। यस्तो किसिमको यहाँ शरीरको विषयमा वर्णन गरिएको छ। अब यहाँ देह शुद्धिका लागि भाव शुद्धिको अनिवार्यता भनेर भनिएको छ। देह शुद्धि भनेकै भावनाको शुद्धि हो। भावना जस्तो राखियो त्यही अनुसारको देहमा असर गर्छ, देहले त्यही अनुसारको स्वरूपमा रहन्छ। त्यसै र देह शुद्धि भनेकै भावनाको शुद्धि हो भनेर यहाँ भनिएको छ। त्यसैलाई वर्णन गर्दै सनत कुमारजी भन्नुहुन्छ, यो शरीर अपवित्र र अशुद्ध छ। जसरी अहिले वर्णन गरियो यी सबै तत्त्वहरू शरीरभित्रै छन्। त्यसैले यो शरीरलाई अपवित्र र अशुद्ध मानिएको हुन्छ। मलमूत्र र कफ पित्तले भरिएको यो शरीर त्यसै पनि अशुद्ध भइ नै हालो। यो अनित्य शरीरले जे गरिन्छ त्यो सबै अशुद्ध नै हुन्छ। तर यही दुर्गन्धयुक्त शरीरले भावना चाहिँ शुद्ध गरेर गरेमा त्यसलाई चाहिँ पवित्र मानिएको हुन्छ। त्यसैले भाव शुद्धि सबैभन्दा ठुलो शुद्धि हो भनेर यहाँ भन्न खोजिएको हो। भाव शुद्धिम परम शौचम प्रमाणम सर्वकर्मसु अन्यथा आलिङ्ग्यते कान्ता भावेन दुहितान्यथा। यहाँ एउटा उदाहरण दिइएको छ। उदाहरण कसरी के दिएको छ भने, जसरी जुन भावनाले पत्नीलाई आलिङ्गन गरिन्छ त्यही भावनाले पुत्री या अन्य स्त्रीहरूलाई आलिङ्गन गरिँदैन। आफ्नी छोरीलाई आलिङ्गन गर्ने जुन भाव र आफ्नी श्रीमतीलाई गरिने आलिङ्गन गरिने भावमा फरक भए जस्तै यो शरीरले चाहिँ भावनालाई शुद्ध बनाएर गरिएको काम मात्रै पवित्र हुन पुग्दछ भनेर यहाँ ती भन्न गइएको हो। भावहीन भएकाले नि गङ्गादी तीर्थमा बस्ने माछाहरू र देवालयमा बस्ने पक्षीहरू देव दर्शनको फल पाउन सक्दैनन्। किनभनेदेखि अब गङ्गादी तीर्थहरूमा त माछाहरू थुप्रै हुन्छन्, जलचर जीव जन्तुहरू सब थुप्रै हुन्छन्, तर गङ्गाजीको पानीको महत्त्व उनीहरूलाई थाहा हुँदैन। देवालयका माथि मन्दिरका मठ मन्दिरका माथि गजुरहरूमा कति चराचुरुङ्गीहरू आएर बसेका हुन्छन्, तिनीहरूभित्रको भावना हुँदैन। भावना हुँदैन, त्यो हिसाबले त्यहाँ आएर बसेका हुँदैनन्। त्यो भावना नै नभएको हुनाले तिनीहरूको कल्याण हुँदैन। र भावना राखेर तिनी गङ्गाजीमा गएर स्नान गर्नाले त्यस्ता व्यक्तिको कल्याण हुन्छ। त्यसैले भावना सर्वोपरि हो भन्ने कुरालाई यहाँ जोड दिएको हो। त्यसैको वर्णन यहाँ अगाडिको श्लोकमा सनत कुमारजी यसरी वर्णन गर्नुहुन्छ, गङ्गादि तीर्थेषु वसन्ति मत्स्याः देवालये पक्षिगणाश्च नित्यम् भावोज्झितास्तेन फलं लभन्ते तीर्था बगाहाच्च तथैव दानात्। त्यसै र गङ्गादि तीर्थमा बस्ने मत्स्यहरू, देवालयमा बस्ने पक्षीगणहरू भावविहीन भएका हुनाले उनीहरूले फल प्राप्त गर्दैनन् भनेर यसरी भनिएको छ। भावनाले नि बन्धन र मोक्ष हुन्छ। यो मेरो हो या यो मेरो होइन, यही सुख दुःखको कारण पनि हो। मम र न मम, मम भनियो भने दुःखको कारण, न मम भनियो भने सुखको कारण हो। ममेति परमम दुःखम न ममेति परम सुखम। त्यसरी भनिएको छ। मम भनियो भने मेरो मेरो भनेर भनियो भनेदेखि मे गरियो भनेदेखि
चाहिँ दुःखको कारण हुन्छ। न मम न मम, मेरो होइन मेरो होइन, सबै प्रभुको हो, ईश्वरको हो, ईश्वरले नि यो शरीर पनि ईश्वरले दिएको हो, संसारै ईश्वरको हो, यसरी सबै चिज ईश्वरमै अर्पण गरियो भनेदेखि चाहिँ दुःखको कारण हुँदैन। त्यति बेला चाहिँ व्यक्ति सुख हुन्छ। यति नै गर्न सकियो भने नि सर्वोपरि फल भइहाल्यो। साधनाको यस्ता शास्त्रहरूका पढेर ज्ञान प्राप्त गरेर यही नै भावना आफूभित्र जागृत गराउनु पर्ने हुन्छ। न मम, मेरो होइन है, यति चाहिँ गर्न सक्नु पर्दछ। यही सकियो भनेदेखि मोहरूपी बन्धनबाट हामी मुक्त हुन्छौँ। मोहरूपी बन्धनबाट मुक्त हुनु नै प्रभुको सान्निध्यता प्राप्त गर्नु हो। त्यसैले यहाँ भनिएको छ मोह ममता रूपी बन्धन यस्तो मजबुत हुन्छ कि कुनै कारणले पनि छुट्दैन। जस्तो कामी पुरुषलाई रातमा निन्द्रा लाग्दैन र दिनमा धनार्जनको चिन्ताले सुख र चैन पनि हुँदैन। स्त्री सहवासको सुख भनेको त लुतो जस्तो, जति कन्यायो त्यति कन्याउ कन्याउ लाग्ने हो। मलमूत्र त्याग गर्दा जुन सुख मिल्छ त्यही सुख स्त्रीको सहवासले मिल्दछ। त्यसैले यहाँ भनिएको छ बिडमूत्रस्य समुत्सर्गात् सुखम भवति यादृशं तादृशं स्त्रीषु विज्ञेयं मूढै कल्पितमन्यथा। मलमूत्र विसर्जन गर्दा जुन सुख र आनन्द हामीले प्राप्त गर्छौं त्यही आनन्द नि स्त्रीको संसर्गबाट हामीलाई हुन्छ। त्यही ढङ्गले नि सोच्नु पर्ने हुन्छ। यौवनमा स्त्री पुरुषमा जुन प्रेम थियो त्यो वृद्धावस्था प्राप्त भएपछि स्वतः नष्ट भएर जान्छ, शिथिल भएर जान्छ। वृद्धावस्थामा त आफ्नै बान्धवहरूबाट तिरस्कृत हुनु पुग्नु पर्दछ अर्थात् हुन होइन्छ। त्यसैले समयमै शिवजीको शरण लिनु पर्दछ, प्रभुको शरण लिनु पर्दछ र धर्म अर्थ काम मोक्षको उपार्जन गर्नु पर्दछ। त्यसैले यहाँ भनिएको छ धर्म अर्थम च कामम वा मोक्षम वाति जरातुर अशक्त साधितुम तस्मा युवा धर्मम समाचरेत। युवा अवस्थामै धर्मको आचरण गर्नु पर्दछ। अलि बुढो भएर वृद्धावस्था आइसकेपछि जरा अवस्थाले हामीलाई ग्रसित भइसकेपछि अब धर्मको आचरण गर्छु भनेर लाग्दाखेरि समय नहुन सक्छ। यो जीवनमै कल्याण नहुन सक्छ। त्यसैले जति बेला आफूलाई ज्ञान प्राप्त भयो, जति बेला आफ्नो घैँटोमा घाम लाग्यो त्यति बेलादेखि नै लाग्नु पर्ने हुन्छ। प्रतीक्षा गर्नु हुँदैन भनेर यसरी यहाँ भनिएको छ। स्त्री स्वभावलाई त एउटा पञ्चचूडा अप्सराले पनि निन्दा गरेकी छिन् भनेर यहाँ पञ्चचूडा र नारदको संवादको वर्णन यहाँ सनत कुमारजीले यसरी वर्णन गर्नुभएको छ। एकचोटि देवर्षि नारदजीले व्यभिचारिणी अप्सरा पञ्चचूडासँग स्त्रीहरूको स्वभावको विषयमा उत्सुकतापूर्वक जिज्ञासा राखेका थिए र त्यति बेला जुन पञ्चचूडा अप्सराले जे उत्तर दिएकी थिइन् त्यो यहाँ वर्णन गर्दछु भन्दै सनत कुमारजी भन्नुहुन्छ कुलीना नाथ वन्याश्च रूपवन्त्यश्च योषितः मर्यादासु न तिष्ठन्ति सदोष स्त्रीषु नारद। हे नारद, यी सबै स्त्रीहरूका दोषहरू हुन्। स्त्रीहरू पापका जड हुन्। स्त्रीहरू परिचित धनी रूपवान इच्छित पुरुष साधुहरूको समीप गएर प्रतीक्षा उनीहरू गर्दैनन्। हामी स्त्रीहरूको यही अधर्म हो। हामी लज्जालाई छोडेर पापी पुरुषको पनि सेवन गर्दछौँ। जुन पुरुष स्त्रीको समीप गएर अलिअलि सेवा गर्ने साथ स्त्री उसलाई मन पराउन थाल्छिन्। स्त्रीहरू कुरूप सुरूप या अन्धो मूर्ख या बौनाले सानो जुन नाटो टाइपको त्यस्ता पुरुषहरूप्रति पनि आसक्त हुन पुग्छन्। नाग्निः स्तुष्यन्ति काष्ठानां नापगानां महोदधिः नान्तकः सर्वभूतानां नपुंसा वामलोचना। अर्थात् यहाँ भनेको छ कि जसरी आगोले दाउरा पाएपछि जति दाउरा हाल्दै गयो आगो सन्तुष्ट हुँदैन, पचाइ नै रहन्छ। समुद्र नदीलाई प्राप्त गरेपछि यमराज सबै प्राणीहरूलाई प्राप्त गरेर पनि सन्तुष्ट जसरी हुँदैनन् त्यसरी नै स्त्रीहरू पुरुषलाई प्राप्त गरेर सन्तुष्ट हुँदैनन्। किनभने पुरुषहरूलाई देख्ने साथ स्त्रीहरूको
दशम अङ्ग चाहिँ रसिलो हुन पुग्छ। त्यही भनिएको छ, इदम अन्यच्च देवर्षे रहस्यम सर्वयोषिताम दृष्टैव पुरुषम सद्यो योनिः प्रक्लिद्यते स्त्रियाम। स्त्रीहरूको चाहिँ यसरी अवस्था सिर्जना हुन पुग्दछ। स्त्रीहरू रतिजन्य सुखबाटै आनन्द लिन्छन् र त्यसैमा नि उनीहरू प्रसन्न रहन्छन्। धनले, अलङ्कारले, वस्त्रले आदिबाट उनीहरू सन्तुष्ट हुँदैनन्। एकतर्फ काल, मृत्यु, पाताल, बडवानल, छुराको धार, विष, आगो राख्नु र अर्कोतर्फ केवल स्त्री राख्नु दुवै समान मानिएको छ। ब्रह्माजीले सृष्टिदेखि नै दोषयुक्त स्त्रीलाई बनाएका हुन् भनेर यसरी पञ्चचूडा अप्सराले आफ्नो अनुभव सहित स्त्रीहरूको विषयमा आफ्नो भाव नारदजीलाई यसरी व्यक्त गरेकी हुन्। यहाँ त्यसै र त्यसैको यहाँ वर्णन गरिएको छ। यतश्च भूतानि महान्ति पञ्च यतश्च लोको विहितो विधात्रा यतः पुमांस प्रमदाश्च निर्मिता सदैव दोष प्रमदासु नारद। हे नारद, स्त्रीहरूको चाहिँ सदैव यिनीहरूलाई दोष नै विधाताले नै यसरी सृष्टि गराएका हुन् भनेर पञ्चचूडा अप्सराले स्त्री विषयमा यसरी वर्णन गरिसकेपछि नारदजी विरक्त हुन पुगे। यो प्रसङ्ग सुनेपछि मनुष्य पनि वैराग्यको प्राप्ति गर्न पुग्छन् भनेर यहाँ सनत कुमारजीले यसरी वर्णन गर्नुभयो। अब यस पछाडि व्यासजीले अगाडिका अध्यायमा सन्निकट मृत्युको ज्ञान कसरी प्राप्त गर्ने, मृत्यु नजिकै आएको छ भन्ने कसरी ज्ञान प्राप्त गर्ने विषय यस्तो किसिमको प्रश्न सोधिसकेपछि सनत कुमारजीले यो प्रसङ्ग चाहिँ शिव र पार्वती बीचमा भएको संवादलाई यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। पार्वतीले यही प्रश्न गर्नुभएको थियो एकपल्ट, अद्यापि संशयस्त्वेकः कालचक्रम प्रति प्रभो मृत्युचिह्नं यथादेव किं प्रमाणं तथायुष। मृत्युको चिन्ह के हो भनेर यसरी कालचक्र, मृत्युको चिन्ह, आयु सम्बन्धी विषयलाई वर्णन गरेर मेरो सन्देह हटाइदिनुहोस् भनेर यसरी पार्वतीले बिन्ती गरेपछि शिवजी अगाडि भन्नुहुन्छ, हे भामिनी, सर्वश्रेष्ठ शास्त्र सम्मत मतलाई म प्रस्तुत गर्दछु जुन श्रवण गरेपछि कालचक्र सम्बन्धी ज्ञान हुनेछ भनेर यसरी शिवजीले भन्दै अगाडि भन्नुहुन्छ। 6 महिनाभित्रमा मृत्यु हुने लक्षण, जसको 6 महिनाभित्रमा मृत्यु हुँदैछ उनीहरूले के कस्ता लक्षणहरू उनीहरूभित्र घट्दछन् त्यसको यहाँ वर्णन गरिएको छ। अकस्मात् पाण्डुरम देह ऊर्ध्वरागम समन्ततः तदा मृत्युम बिजानीयात् षाड्मासाभ्यन्तरे प्रिये। अर्थात अकस्मात शरीर सफेद सेतो या पहेँलो भएर माथिबाट केही रातो रातो देखिन थालियो भने 6 महिनाभित्रमा त्यस्तो व्यक्तिको मृत्यु हुनेछ। अनि त्यति मात्रै होइन, जब मुख, कान, नेत्र र जिह्वा स्तम्भन भयो भने पनि 6 महिनाभित्रमा मृत्यु हुनेछ। त्यसै गरी भयानक ध्वनि, ठुल्ठुलो गर्जना गरेका आवाजहरू सुनिएन भने, सूर्य, चन्द्र, अग्निको प्रकाश देखिएन भने, अँध्यारो मात्र सधैँभरि 24 घण्टा अँध्यारो मात्रै देखियो भने, मुख र घाँटी निरन्तर सुकिरह्यो भने, जिब्रो बाक्लो भयो भने, दाँतमा फोहोर जम्मा भयो भने, आफ्नो छाया, दर्पण, घी, तेल, जल आदिमा देखिन सकिएन भने, आकाशका ग्रह, नक्षत्र, तारा देख्न सकिएन भने, यी सबै लक्षणहरू चाहिँ 6 महिनाभित्रमा मृत्यु हुनेका लक्षण हुन्। त्यसै गरी रातमा इन्द्रधनुष, मध्याह्नमा उल्कापात, गिद्ध र कागले घेरिएमा यी सबै लक्षणहरू पनि 6 महिनाभित्रमै मृत्यु हुने लक्षण हुन् भन्दै अब अगाडि 1 महिना मात्रै आयु भएका मान्छेहरूको कस्तो अवस्था हुन्छ त्यसको यहाँ वर्णन गरिएको छ। वामहस्तो यदा देवी सप्ताहं स्पन्दते प्रिये जीवितं तु तदा तस्यामास एकं न संशय। अर्थात देब्रे हात 1 सप्ताह पर्यन्त फड्किरह्यो भने, शरीर एकाएक सुन्नियो भने, तालु निरन्तर सुकियो भने, आफ्नो छाया देख्न सकिएन भने, यी सबै लक्षण 1 महिनाको आयु दर्शाउने हुन्। त्यसै गरी शिरमा गिद्ध, काग, परेवा बस्यो भने, अकस्मात हरियो झिगाले घेरियो भने, सूर्य चन्द्रमाको किरण देखिएन भने,
या देखे पनि रातो देखियो भने 15 दिनदेखि 1 महिनाभित्रमा मृत्यु हुने यी लक्षणहरू हुन्। अब नाडीको गति अनुसार वैद्यहरूले नाडी छामेर मृत्युको संकेत हुनेले गर्दछन्, त्यसको यहाँ वर्णन गरिएको छ। अब नाडी को वर्णन गर्ने क्रममा शिवजीले यहाँ पार्वतीलाई यो सम्झाइराख्नु भएको छ। इडा आदि नाडी प्राणवायुलाई लिएर शरीरको 3 भागमा वितरण गर्छन्, जो वाम, दक्षिण र मध्य गतिले जानिन्छ। यिनीहरूको सञ्चारण शरीरमा जस्तो हुन्छ त्यसै अनुसारको आयु मापन हुन पुग्छ, जसमा चाहिँ वामाचार नाडी देब्रेतिरबाट बगेको जुन नाडीको जुन गति छ, यदि यो 20 दिनसम्म बायाँ देब्रेतिर नाडी निरन्तर चलियो भने 6 महिनासम्म बाँचिन्छ। 15 दिन चलियो भने 3 महिना, 27 दिनसम्म चलियो भने 2 महिना, 26 दिनसम्म चलियो भने 2 महिना, 27 दिनसम्म चलियो भने 1 महिना, 10 दिन मात्र चलियो भने 1 वर्ष पर्यन्तको आयु हुनेछ। सप्तविंशम दिनमितं वहति त्वन्य विश्रमा मासमेकं समाख्यातं जीवितं वामगोचरे। यसै गरी 6 दिनसम्म प्राणवायु चढियो भने 2 वर्ष 8 महिना, 8 दिन पर्यन्त जीवित रहन पुग्दछ। 17 दिनसम्म चढियो भनेदेखि 1 वर्ष 7 महिना 6 दिनसम्मको आयु हुन्छ। त्यसै गरी 8 दिनसम्म चढियो भनेदेखि 2 वर्ष 4 महिना 24 दिन पर्यन्त। 9 दिनसम्म चढियो भनेदेखि 5 महिना 12 दिन पर्यन्त। 11 दिनसम्म चढियो भनेदेखि 1 वर्ष 9 महिना 8 दिन पर्यन्त। 12 दिनसम्म चढियो भनेदेखि 1 वर्ष 7 महिना 6 दिन। 13 दिनसम्म चल्यो भनेदेखि 1 वर्ष 4 महिना 24 दिन। 14 दिनसम्म चढियो भनेदेखि 1 वर्ष 6 महिना 24 दिन। 15 दिनसम्म चढियो भनेदेखि 9 महिना 24 दिन। 16 दिनसम्म चढियो भनेदेखि 10 महिना 24 दिन। 17 दिन पर्यन्त चढियो भनेदेखि 9 महिना 18 दिन। 18 दिनसम्म चढियो भनेदेखि 8 महिना 12 दिन। 23 र 24 दिनसम्म चढियो भनेदेखि 4 महिना 6 दिन पर्यन्त आयु रहन्छ। प्राणबाहो यदा देवी त्रयोविंशा दिनाद्वदिः चत्वारः कथिता मासा 6 दिनानि तथोत्तरे भनेर यसरी वर्णन गरिएको छ। त्यसै गरी दक्षिणाचार नाडी, अब यो दक्षिणाचार नाडी चाहिँ प्राणवायु जब दक्षिण भागबाट विचरण गर्दा निम्न अनुसारको आयुको संकेत रहन्छ। जुन चाहिँ 28 दिनसम्म चढियो भनेदेखि 15 दिनमा मृत्यु हुनेछ। 10 दिनसम्म चढियो भनेदेखि 10 दिनमा मृत्यु हुनेछ। 30 दिनसम्म चढियो भनेदेखि 5 दिनमा मृत्यु हुन्छ। 31 दिनसम्म चढियो भने 3 दिनमै मृत्यु हुन्छ। 32 दिनसम्म चढियो भनेदेखि त 2 दिनमै मृत्यु हुन्छ। 31 यदा देवी वहति च निरन्तरं दिनत्रयं तदा तस्य जीवितं हि न संशय। अनि अर्को जुन मध्यस्थ नाडीको गति, एउटा वामाचार थियो, अर्को दक्षिणाचार थियो, अर्को मध्यस्थ नाडी, यी 3टा नाडी इडा, पिङ्गला र सुषुम्ना, यी नाडीहरूको जुन गति छ यिनीको वर्णन हो यो मध्यस्थ नाडी। यो प्राणवायु जब मध्यस्थ भएर या केवल एकैतिर मुखमा मात्र भएर 24 घण्टासम्म त्यसरी बह्यो भनेदेखि चाहिँ 24 घण्टासम्म मात्र बाँच्न पुग्दछ। एक भाग गतो वायु प्रवाहो मुखमण्डले धावमान प्रवाहेण दिनमेकम सजीवती। 24 घण्टाभित्रमा मृत्यु हुन्छ। अब योगीजनले कालमाथि विजय प्राप्त गर्दछन्, त्यसको यहाँ अगाडि वर्णन गरिएको छ। त्यसपछि पार्वतीले कालमाथि विजय प्राप्त गर्न कसरी सकिन्छ भनेर सोधिसकेपछि कालस्य वचनं ब्रूहि यथा तत्वेन योगिनः, योगीहरूले काललाई कसरी विजय प्राप्त गर्छन् भनेर सोधिसकेपछि शिवजी भन्नुहुन्छ, हे देवी, काललाई कसैले पनि जित्न सक्दैन, किनभने यो पाञ्चभौतिक तत्त्वले भनेको देह त्यसैमा नि विलय हुन पुग्छ। पाञ्चभूतात्मको देह सदा युक्तस्तदा तत् गुणैः उत्पाद्यन्ते वरारोहे तद्विलीनो हि पार्थिवः।
यो पञ्चमहाभूत क्रमशः महत्त्वको प्राप्त भइरहन्छ। त्यसमा पृथ्वी 5 गुणा, जल 4 गुणा, तेज 3 गुणा, वायु 2 गुणा र शब्द 1 गुणा हुन्छ। जब यी शब्द, स्पर्श, रूप, रस, गन्ध 5 गुणले आफ्नो धर्म छोड्छन् अनि प्राणीले मृत्यु पाउँछ, जब ग्रहण गर्छन् तब यो जीव प्रकट हुन पुग्छ। त्यसैले कालमाथि विजय प्राप्त गर्न यी गुणहरूको विचार गर्नु जरुरी हुन्छ। फेरि पार्वतीले यहाँ प्रश्न गर्छिन्, कथम जेजीप्यते कालो योगिभिर्योगवित् प्रभो ध्यानेन चाथ मन्त्रेण तत्सर्वं कथयस्व मे। हे प्रभो, योगीजन कुन मन्त्र या कस्तो ध्यान गरेर काललाई जित्न सक्छन् त्यो पनि बताइदिनुहोस् भनिसकेपछि शिवजी अगाडि भन्नुहुन्छ, हे देवी, योगीले एकान्तमा बसेर नवदा शब्द ब्रह्मको निरन्तर अभ्यास गर्नुपर्दछ। आसन सुखद रहोस्, मतलब सुखद होस्, वातावरण पनि शान्त होस्, शरीर स्फूर्ति युक्त होस्, निन्द्रा आलस्य रहित होस् अनि नवदा अनाहत शब्द ब्रह्मको अभ्यास गर्नुपर्दछ। यसैबाट योगीले कालमाथि विजय प्राप्त गर्न सक्छन्। यी नवदा शब्द ब्रह्मका नाम हुन् घोष, काँस्य शब्द, श्रृङ्ग, घण्टा, वीणा, बाँसुरी, दुन्दुभी, शङ्ख र मेघ गर्जन हुन्। दुवै कानलाई तर्जनी औँलाले ढाकेर 1 मुहुर्तसम्म राख्ने अनि जठराग्निबाट प्रेरित अनाहत शब्द क्रमशः आउन थाल्छ र सुनिन थाल्छ। मूलाधारबाट, जठराग्निबाट मूलाधारबाट अनुष्ठान, मणिपुर हुँदै जुन अनाहत भित्रैबाट जुन निस्किने जुन ध्वनि हो, यी ध्वनिका जुन स्वरूप छन् अगाडि भनियो, जहाँ चाहिँ घोष, काँस्य शब्द, श्रृङ्ग, घण्टा, वीणा, बाँसुरी यस्ता यस्ता किसिमका आवाजहरू यो अनाहत ब्रह्मनादबाट यसरी प्रस्फुटित भएर निस्किएका हुन्छन्। र त्यो चाहिँ कसरी थाहा पाइन्छ भनेदेखि कानलाई चाहिँ ढाक्नु पर्यो। दुवै कानलाई तर्जनी औँलाले, चोर औँलाले यसरी ढाकेर 1 मुहुर्तसम्म राख्दाखेरि जठराग्निले प्रेरित गरेर अनाहत शब्द यिनीहरू निस्किन्छन्। अब यसमा सबैभन्दा पहिले जुन घोष नाद छ, प्रथम नदते घोषा आत्मशुद्धि करम परम सर्वव्याधिहरम नादम वश्याकर्षणमोत्तमम। यो पहिलो नाद हो घोष नाद भनेको। यसले आत्माको शुद्धि, सबै रोगलाई नाश गर्ने र आकर्षणकारक उत्तम नाद यसलाई मानिएको छ। दोस्रो काँस्यनाद, यो दोस्रो नाद हो। यसले स्वेच्छा गतिलाई रोकेर विष र भूत ग्रहहरूको नियन्त्रण गर्दछ। तेस्रो हो श्रृङ्गनाद, यो तृतीय अवस्थाको नाद हो। साधकले यसमा पुगेपछि शत्रुहरूको उच्चाटन या मारणमा प्रयोग गर्नुपर्दछ। अर्थात् यस कोटिमा पुगेपछि साधक शत्रु रहित हुन पुग्छ। चौथो हो घण्टानाद, घण्टनादम चतुर्थम तु वदते परमेश्वर आकर्षण सर्वदेवानां किं पुनः मानुषा भुवि। यो कोटिमा पुगेपछि साधक देवताहरूलाई पनि आकर्षण गर्न पुग्दछन्। पाँचौँमा हो वीणानाद, यो अवस्थामा पुगेपछि साधकलाई दूरदृष्टि प्राप्त हुन्छ, टाढाको पदार्थ उनीहरूले देख्न सक्छन्। छैठौँ हो वंशीनाद, वंशीनादमा पुगेपछि साधकले सबै तत्त्वहरूबाट भलीभाँति परिचित हुन पुग्दछन्। अनि सातौँ हो दन्दुभिनाद, यो अवस्थामा पुगेपछि साधक जन्म मृत्यु जरा आदिबाट मुक्त हुन पुग्छ। आठौँमा हो शङ्खनाद, यहाँ पुगेपछि इच्छा अनुसार रूप धारण गर्न पुग्छ। शङ्ख शब्देन देवेशी काम रूपम प्रबध्यते, काम रूपमा जे इच्छा लागेको छ त्यही रूपमा त्यही रूप धारण गर्न पुग्छन्। र नवौँमा हो मेघनाद, यो अवस्थामा पुगेपछि साधक सबै प्रकारको विपत्तिहरूबाट मुक्त हुन पुग्छ भनेर यसरी यो नवदा शब्द ब्रह्मको विषयमा यहाँ यसरी वर्णन गरियो। अनि अन्तिममा तुङ्कारको अनुसन्धानको विषयमा पनि यहाँ संक्षेपमा वर्णन गरिएको छ। जसले नित्य केवल तुङ्कार रूपी शब्द ब्रह्मको ध्यान गर्दछ उसको सबै कार्य सिद्ध हुन्छ। यो ध्यान गर्ने साधक सर्वज्ञ, सर्वदर्शी, स्वेच्छाचारी र विकार रहित भई साक्षात शिवकै स्वरूपमा बन्न पुग्छ। सर्वज्ञ सर्वदर्शी छ कामरूपी व्रजत्यसौ निर्विकारै प्रयुज्येत शिव एव न संशय। अब योगीहरूले गर्ने साधनाका यी विभिन्न स्वरूपहरू हुन्। योग पथमा लागिसकेपछि यी साधनाहरूका विभिन्न चरणहरूलाई पार गर्दै प्राप्त हुने यी अवस्थाहरू हुन्, जसको यहाँ यसरी संक्षेपमा वर्णन गरियो।
अब अगाडि पनि योगीहरूकै विषयमै यहाँ अलिकति वर्णन गरिएको छ। अगाडिको अध्यायमा पार्वतीले यहाँ प्रश्न गर्नुहुन्छ, वायोस्तु पद्मनाप्नोति योगाकाश समुद्भवं तन्मे सर्वं समाचक्ष प्रसन्नस्त्वं यदि प्रभो। हे प्रभु, अब योगीले योगाकाशबाट प्राप्त वायुको पदलाई कसरी धारण गर्छन् त्यो पनि वर्णन गरिदिनुहोस् भनेर भनिसकेपछि शिवजी भन्नुहुन्छ, योगीले जब काललाई जितेर वायु स्वरूप हुन्छ अनि प्राणायाम आदि यौगिक साधनाहरू गरी काललाई जितेर स्वच्छन्द हुन पुग्छन्। अब युनिहरूको क्रमशः यहाँ वर्णन गर्दछु भन्दै अगाडि वर्णन गर्नुहुन्छ प्राणायाम। अब प्राणायाम चाहिँ सर्वोत्कृष्ट साधना हो। ज्ञान विज्ञान उत्साह यसैबाट प्राप्त हुन्छ। प्राणायामद्वारा प्राणवायुलाई माथि चढाएर एकान्तमा बसेर व्याहृति सहित 3 चोटि गायत्री जप गर्नुपर्दछ। 1 चोटि ध्यानस्थमा गएपछि फेरि फर्किँदैन। साधक अगाडि बढी नै रहन्छ। अद्यापि न निवर्तन्ते योग ध्यान परायणा। प्राणायाम गर्ने साधक जरा मृत्युलाई जितेर स्वेच्छाचारी हुन पुग्छ। ऊ सिद्ध पुरुष झैं समान रूप, कान्ति, बुद्धि, पराक्रम, शूरता प्राप्त गरेर वायु झैं प्रशंसनीय सुख त्यसले पाउँदछ। अब अर्को चाहिँ भ्रूमध्यमा अग्निको ध्यान। भ्रूमध्य भनिन्छ दुईटै आँखी भौको बीचमा चाहिँ अग्निको ध्यान गर्नु, यो दोस्रो प्रक्रिया हो। यो अर्को यौगिक प्रक्रिया हो। साधकले कोलाहल रहित एकान्त र सुखद स्थान आसनमा बसेर सूर्य चन्द्र जहाँ मिलित प्रकाश हुन्छ दुईवटै भौको बीचमा अन्धकारमय अवस्थामा पनि निसन्देह प्रकाश देख्न पुग्छ। त्यसपछि आँखालाई औँलाले रगडेर तारालाई देख्नु र केही क्षण पर्यन्त ध्यान गर्नुपर्छ। यसो गरेपछि त्यहाँ सेतो, रातो, पहेँलो, कालो र इन्द्रधनुष झैं ईश्वरको कान्ति आभा देख्न पुग्दछ। ततस्तु तमसी ध्यायन् पश्यन्ति ज्योतिमैश्वरम् ज्योतिरैश्वरम् श्वेतं रक्तं तथा पीतं कृष्ण इन्द्रधनुष प्रभम्। यी विभिन्न रङमा इन्द्रधनुषको स्वरूपमा देख्न पुग्छन्। त्यसपछि दुईटै भौको बीचमा बाल सूर्य झैं तेज जानेर स्वेच्छाचारी योगी स्वतन्त्र भएर क्रीडा गर्दछन्। त्यसपछि आवेशलाई शान्त गर्न, अर्को शरीरमा प्रवेश गर्न, अणिमादि गुणहरूको प्राप्ति गर्न, मनबाटै सबै थोक देख्न सक्नु, दूर श्रवण, दृश्य हुनु, अनेक रूप धारण गर्नु, आकाश गमन आदि प्राप्त गर्नु आदि सिद्धि उसले अनायासै यति गरिसकेपछि प्राप्त हुन पुग्छ। त्यो महान सूर्य नै प्रकाशमान अन्धकारदेखि पर परमात्मालाई म जान्दछु, त्यसलाई जानेपछि मृत्युदेखि छुट्छ र त्यही वस्तुतस्तुत मोक्ष हो भन्दै यहाँ वर्णन गरिएको छ। वेदाहमेतं पुरुषं महान्तं आदित्यवर्णं तमसा परास्तात् तमेव विदित्वाति त्वेति मृत्युमेति नान्या पन्था विद्यते अनाय। यसरी यहाँ वर्णन गरिएको छ। अब अर्को स्वरूप भनेको चाहिँ मुखबाट वायुपान गर्ने हो। यो पनि यौगिक प्रक्रिया नै हो। यो तृतीय अवस्थाको हो। साधकले स्थिर मन, सुखद आसन, रीढको हड्डीलाई सिधा गरेर हात जोडेर चराको चुच्चो झैं मुखाकृत बनाएर बिस्तारै बिस्तारै प्राणवायु पिउँदै केही क्षणमा जीवन प्रदान गर्ने। माथि तालुमा रहेको जलबिन्दु त्यस पछाडि झर्दछ र त्यो शीतल जललाई वायुको सहाराले पान गर्नुपर्दछ। यसो गर्ने साधकले मृत्युलाई जितेर दिव्य शरीर र महान तेजस्वी हुन पुग्छ। पिबन अनुदिनं योगी न मृत्यु वशगो भवेत् दिव्यकायो महातेजा पिपासाक्षुर भेद पिपासाक्षु दिविवर्जितः। त्यसरी पिउने, त्यसरी त्यो जलबिन्दुलाई पान गर्ने व्यक्ति चाहिँ महान तेज दिव्यकायको रूपमा परिणत हुन पुग्दछ। त्यति मात्र होइन, साधक बलमा हात्तीको झैं, तीव्र गतिमा घोडा झैं, दृष्टिमा गरुड झैं, टाढैबाट श्रवण गर्ने शक्ति, गन्धर्व र विद्याधर झैं रूपवान र बृहस्पति झैं मेधावी हुन पुग्छन्। यस्तो किसिमको साधना गर्ने व्यक्ति
र चौथो नम्बरमा जिह्वाले घाँटीको स्पर्श गर्नु, यो पनि यौगिक प्रक्रिया हो। यो चौथो प्रक्रिया हो। साधकले आफ्नो जिब्रोलाई तालुतिर मोड्नु पर्दछ। यो अभ्यासले जिब्रो कण्ठ स्थित झुन्डिएको कौवा छुन थाल्छ, जुन हामीले मतलब मुखभित्र एउटा माथिबाट एउटा सानो लुर्को झरेको हुन्छ, त्यसलाई कौवा भनेको हो। जब स्पर्श हुन्छ जिब्रोलाई शीतल अमृतको प्राप्ति हुन्छ। त्यस पछाडि संसार तारक पापनाशक कालबाट बच्ने सार रूपी अमृतले शरीर पवित्र भएपछि साधक भोक र प्यासबाट मुक्ति हुन पुग्दछ भनेर यहाँ अगाडि त्यसैको वर्णन यसरी गरिएको छ। रेफाग्रम लम्बकाग्रम करतल घटनम शुभ्रपदमस्य बिन्दो स्तेनाकृष्टा सुदेयं पतति परमपदे देवतानन्दकारी सारं संसारतारं कृतकलुषतरं कालतारं सतारं येनेदं प्लविताङ्गं समवति नमृता छुतपिपासाविहीना भनेर यसरी वर्णन गरिएको छ। हे देवी, चार प्रकारको यौगिक क्रियाले युक्त भएको साधक पृथ्वी तके सम्पूर्ण संसारको सुख प्राप्त गरेर सबै दुःखबाट मुक्त हुन पुग्छ भनेर यसरी वर्णन गरिएको छ। अनि अगाडिका प्रसङ्गहरूमा चाहिँ छाया पुरुषको वर्णन यहाँ गरिएको छ। देवी पार्वतीले छाया पुरुष सम्बन्धी सविस्तार वर्णन गर्न अनुरोध गरेपछि भगवान भोलेनाथले अब त्यसैको वर्णन यहाँ गर्नुहुन्छ। शृणु देवी प्रवक्ष्यामि छाया पुरुष लक्षणं यद् ज्ञात्वा पुरुष सम्यक् सर्वपापै प्रमोच्यते। हे देवी, छाया पुरुषको लक्षण अब तिमीले श्रवण गर, जुन जानेपछि साधक सबै पापबाट मुक्त हुन्छ। सूर्य या चन्द्रमालाई पछाडि गरेर सेतो वस्त्र र माला धारण गर्ने, अनि गन्ध धूप आदिले सुगन्धित पार्ने र नवाक्षर मन्त्र ओम नमो भगवते रुद्राय को स्मरण गर्दै आफ्नो छायालाई हेर्नु। त्यस पछाडि आकाशतिर मन लगाएर जगतको कारणरूप शिवलाई स्मरण गरेपछि साधकका सबै पाप भस्म भएर क्रमशः शुद्ध हुँदै जान्छन्। यो स्थितिमा आफ्नो छायाको शिर आफैले देखिएन भने 6 महिनाभित्रमा मृत्यु हुनेछ। यदि सेतो वर्ण देखियो भने धर्मको वृद्धि हुनेछ, कृष्ण वर्ण देखियो भनेदेखि पापको वृद्धि हुनेछ, रक्त वर्ण देखियो भने बन्धनको कारक हुनेछ, र पहेँलो वर्ण देखिएमा शत्रु बाधा भनेर जान्नु पर्दछ। शुक्ले धर्म विजानीयात् कृष्णे पापं विनिर्देशेत रक्ते बन्दे विजानीयात् पीते विदृशमादिशेत। त्यसै गरी नासिकाका छायामा देखिएन भने बन्धुनाश, मुख नदेखिएमा भोकमारीको संकेत, कटिहीन देखिएमा स्त्रीहीन या स्त्रीनाश, जङ्गा रहितमा धनको नाश र चरण रहित देखिएमा विदेश गमन हुन पुग्छ। यसै गरी छाया पुरुषको चिन्तन गर्दै नवाक्षर मन्त्रको 1 वर्ष पर्यन्त जप गरियो भने अणिमादि सिद्धि प्राप्ति हुन्छ। अभ्यासबाटै योगको वृद्धि र सिद्धि, ज्ञान र मोक्ष मिल्दछ। अभ्यास सततम कार्यो धीमता मोक्ष कारणम भन्दै यसरी अभ्यासका लागि यो वर्णन मोक्षको कारणका लागि अभ्यास गर्नुपर्दै हुन्छ र यही अभ्यासबाटै योगको वृद्धि र सिद्धि प्राप्ति हुने भएको हुनाले त्यसलाई निरन्तर रूपले गर्नुपर्दछ भन्दै यो प्रसङ्गलाई यहाँ वर्णन गरिएको छ। अब यहाँदेखि अगाडि यहाँसम्म आइसक्दा हामीले 28औं अध्यायको कथालाई पार गर्यौं। अब 29 देखि 33 अध्याय पर्यन्त सृष्टि सम्बन्धीको कथालाई यहाँ वर्णन गरिएको छ, जसमा सबैभन्दा पहिले आदि सृष्टिको वर्णन, स्वयम्भू मनुको सृष्टिको वर्णन यहाँ गरिएको छ। शौनकजीले सृष्टि विषयमा सोधेपछि सर्वप्रथम आदि सृष्टि सम्बन्धी विषयदेखि नै श्रुतजी यहाँ वर्णन गर्न थाल्नुभयो। सूतजी भन्नुहुन्छ, अब यहाँ आइसकेपछि सूत र शौनक आदिको प्रसङ्गको यहाँ वार्तालाप अगाडि बढ्दछ। सूतजी भन्नुहुन्छ, प्रधानम पुरुषो यत् नित्यं सदसदात्मकं प्रधानम पुरुषो भूत्वा निर्ममे लोक भावनः
प्रधानं पुरुषो यत्कः नित्यं सदसदात्मकः प्रधानं पुरुषो भूत्वा निर्ममे लोक भावना। प्रधान पुरुष बाटै नि यो संसार सृष्टिको व्यापकता हुन पुगेको हो भन्दै सुतजी भन्नुहुन्छ। जो नित्य सत असत रूप सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति गर्ने प्रधान पुरुष हुन्। उनले नै सृष्टिको निर्माण गरेका हुन्। उनलाई ब्रह्माजी, स्वयम्भू, हिरण्यगर्भ आदि नामले पुकारिन्छ। जब जब सृष्टि हुन्छ त्यति बेला ब्रह्मा सृजन गर्छन्, विष्णु पालन गर्छन् र महेश विनाश गर्न पुग्छन्। ब्रह्मा सृष्टि हरि पातः संहार्ता च महेश्वर तस्य सर्गस्य नान्योस्ति काले काले तथा गते। जब ब्रह्माले एको हम बहुश्याम हुने विचार गर्नुहुन्छ तब सर्वप्रथम नार जलको सृष्टि गर्नु हो। त्यही जलमा वीर्य बीज आधान गर्नुभयो र जल नै नरको पुत्र हुन पुग्यो। त्यसैले त्यो बीज वृद्धि भएपछि नारायण हुन पुग्यो। त्यो अण्डाकार बीजलाई ब्रह्माजीले दुई भाग गरे। बीचको भाग केही खाली राखे जो आकाश हुन पुग्यो भने माथिको भागले 7 लोक र तलतिरको आकाश मुनिको भाग 7 लोकको निर्माण भयो। नारायणको नाम कसरी हुन गयो भन्दाखेरि आपो नारः इति प्रोक्ता आपो वै नरसूनवः अयनम तस्यता पूर्वम तेन नारायण स्मृतम। आपलाई नै नार भनिएको, आप भनेको जललाई नै नार भनिएको और त्यही जलमै शयन गर्ने भएको हुनाले उनको नाम नारायण हुन पुगेको हो। भगवान चाहिँ जलमा शयन गर्नु भएको हुनाले उहाँको नाम, विष्णुको नाम चाहिँ नारायण हुन पुगेको हो। त्यस पछाडि ब्रह्माजीले क्रमशः मन, वाणी, काम, क्रोध, रतिलाई उत्पन्न गर्नुभयो। अनि सप्तर्षि, मरीच, अत्रि, अंगिरा, पुलस्त्य, पुल, क्रतु, वशिष्ठ उहाँहरूलाई उत्पन्न गर्नुभयो। यसै गरी सनत कुमार आदि ऋषिगण क्रोधबाट 11 रुद्र उत्पन्न गर्नुभयो। त्यस पछाडि बिजुली, वज्र, मेघ, अग्नि, इन्द्रधनुषहरूलाई उत्पन्न गर्नुभयो। यसै गरी ब्रह्माजीले सृष्टि विस्तार गर्ने क्रममा मुखबाट देवता, वक्षस्थलबाट पितृ, जङ्गाबाट असुरगण, यज्ञ सम्पादन गर्ने ऋक, यजु, साम, वेद उत्पन्न गर्नुभयो। यति गरिसकेपछि पनि सृष्टि विस्तार चित्त बुझ्दो भएन। अनि मैथुन सृष्टिको विस्तार गर्ने विचार गरेर आफ्नो शरीरलाई 2 भागमा विभाजन गर्नुभयो, जसको अर्धनारी स्वरूपको रूपमा हामी देख्दछौँ, अनुभव गरेका छौँ। त्यस्ता चित्रपटहरू हामीले देखेका पनि छौँ। तो अर्धनारी स्वरूपमा यसरी प्रकट हुनुभयो। सृज्यमाना प्रजाशैव नावर्धन्त यदा तदा द्विधा कृत्वात्मनो देहं स्त्री चैव पुरुषो अभवत्। तिनी पुरुष चाहिँ त्यो अर्धनारी स्वरूपमा प्रकट भइसकेपछि पुरुषको भाग चाहिँ मनु हुन पुगे र स्त्री चाहिँ शतरूपा नामले विख्यात भइन्। यिनीहरूबाटै सम्पूर्ण चराचर मैथुन सृष्टिको विकास हुन पुग्यो। यसैलाई आदि सर्ग भनेर नामाकरण गरियो। अब अगाडि यिनै स्वयम्भू मनुको सृष्टिको विस्तार अगाडि वर्णन गरिन्छ। स्वयम्भू शतरूपाबाट 2 पुत्र प्रियव्रत र उत्तनापाद र 3टी छोरीहरू भए आकुति, देवहुति र प्रसूति। यिनीहरूकै वंश अगाडि गएर सम्पूर्ण सृष्टि विस्तारका आदिम सभ्यताका मेरुदण्ड हुन पुगे। कर्दमबाट काम्या कन्या पैदा भइन्। काम्याबाट 3 पुत्र सम्राट, साक्षी, अबिट, प्रभु उत्पन्न भए। उत्तनापादका अनेक सन्तान भए, जसमा एक तेजस्वी आनन्ददायक ध्रुव भए। यिनले 3 दिव्य सहस्र वर्ष पर्यन्त अविनाशी स्थान प्राप्तका लागि तपस्या गरे। ब्रह्माजी प्रसन्न भएर उनलाई सप्तर्षिगण भन्दा अगाडि आफ्नै समान अचल स्थान प्रदान गरे। ध्रुवो वर्ष सहस्राणि त्रीणि दिव्यानि कानने तपस्तेपि सबालस्तो प्रार्थयान स्थानम अव्ययम। ध्रुवजीले चाहिँ यो 3000 वर्ष पर्यन्त अव्यय पदका लागि उनले तपस्या गरेको हुनाले त्यो किसिमको स्थान ब्रह्माजीले प्रदान गर्नुभयो। ध्रुवका पुष्टि र धान्य नामका 2 सन्तान भए। यिनीहरूकै वंशमा अगाडि गएर चाक्षुष नामका पुत्र भए, जो मन्वन्तराधिप हुन पुगे। इनका पुत्र वरुण भए। इनकै वंशमा अगाडि अङ्ग नामका राजा भए। इनकी पत्नी सुनिथाबाट बेन नामका दुराचारी राजा हुन पुगे, जसलाई ऋषिहरूले हुङ्कार गरेर संहार गरे। त्यसपछि सुनिथाले ऋषिहरूसँग सन्तान प्राप्तिको याचना गरेपछि बेनको शरीर मन्थन गरे, जसबाट पृथु र अर्ची उत्पन्न भए।
जो साक्षात विष्णु लक्ष्मीका अवतार मानिन्छन्। वेनस्य पाणो मथिते सम्बभूवः ततः पृथुः। पृथुले आफ्नो समयमा गाय रूपी पृथ्वीलाई दोहन गरे, जसमा देवता, ऋषि, दैत्य, राक्षस, मनुष्य आदिले आफ्नो आफ्नो अभिष्ट पात्रमा इच्छित वस्तु दोहन गरे। पृथुका विजिताश्व र हरियाक्ष नामका 2 पुत्र भए। अगाडि यिनकै वंशमा प्राचीन बरिहिष नामका पुत्र भए। यिनले समुद्र कन्या स्त्रीबाट 10 पुत्र उत्पन्न भए, जो प्राचेतस नामले प्रख्यात हुन पुगे। यी सबै धनुर्वेदी र तपस्वी हुन पुगे। सर्वे प्राचेतसा नामना धनुर्वेदस्य पारगाः अपृथक धर्माचरणास्ते अतप्तायन्त महत्तपः। अनि अगाडि प्राचेतसले 10,000 वर्षसम्म समुद्रभित्र रहेर रुद्र गीतको जप गर्दै तपस्या गरे। तपस्या सकेर बाहिर निस्किँदा आफ्नो मुखको श्वासले अग्नि र वायु उत्पन्न गरे। वृक्षहरूलाई जलाउँदै नाश गर्न थाले। यस्तो देखेर चन्द्रमाले उनीहरूलाई रोके। कोपम यक्षत राजानम सर्वे प्राचीन बर्हिषु अनुभूतानुकन्येयम वृक्षाणाम बरवर्णिनी भनेर यसरी रोके। र वनस्पतिका राजा चन्द्रमाको कुरा सुनेर प्राचेतसले माने र वृक्षहरूकी कन्या वार्छीसँग विवाह गरे। यिनीबाट दक्षको जन्म भयो। पछि दक्षलाई प्रजापति पदमा नियुक्त गरियो। दक्षले सृष्टि विस्तार गर्ने क्रममा चर अचर 2 र 4 खुट्टे जीवहरूको उनले सृष्टि गरे। त्यसपछि दक्षले वीरिणी नामकी कन्यासँग विवाह गरे र यिनीबाट चाहिँ हरियश्व संज्ञक 10,000 र सबलाश्व संज्ञक 1,000 पुत्र उत्पन्न गरे। तर नारदजीको उपदेशले यी सबै सन्यासी भए। दक्ष कुपित भएर नारदजीलाई अनन्तत्व गत्वा यसै कारणले गर्दा श्राप दिए। तत्श्रुत्वा शापमा क्रुद्धो मुनये दुस्सह ददौ कुत्रचिन्न लभस्वेति संस्थिति कलह प्रिय। अर्थात् ती पनि कुनै पनि ठाउँमा एकै ठाउँमा तिमी बस्नु नपरोस्, तिमीले पनि भ्रमण गरिरहनु परोस्। और कलह प्रिय, कलहका लागि चाहिँ तिमी प्रिय हुन पुग। अर्थात् कहाँ आगो लगाउनु पर्ने हो त्यसै कामहरूमा चाहिँ तिमी धेरै दत्त चित्त भएर लाग। ककसलाई उकास्नु पर्ने हो, ककसलाई खसाल्नु पर्ने हो, त्यसैमा चाहिँ तिमी लाग भनेर यसरी दक्षले तिम्रो पनि कहीँ घरबार नहोस्, परिवार नहोस्, बिहे बारी नहोस् भनेर यसरी उनले पनि श्राप दिए। त्यस पछाडि ब्रह्माजीले दक्षलाई सम्झाएर पुनः प्रजा सृष्टि विस्तार गर्ने आज्ञा दिए। यसचोटि दक्षले गुणवती 60वटा कन्या उत्पन्न गरे। यिनीहरूको विवाह 10वटी धर्मराजसँग भयो, 13वटी कन्या चाहिँ काश्यपसँग भयो, 27वटा कन्या चाहिँ चन्द्रमासँग भयो, 4वटा कन्या अरिष्टिनेमीसँग, बाँकी 2-2वटी कन्या चाहिँ ब्रह्मपुत्र अंगिरा र कृष्वाससँग गरिदिए। यिनीहरूबाटै देव, असुर, गन्धर्व, सर्प, दैत्य, यक्ष, राक्षस, नाग आदिको सृष्टि विस्तार भयो। अरुन्धती, वसुर्यामः, लम्बा, भानुर्मरुत्स्वतिः, संकल्पा च मुहूर्ता च संध्या विश्वा च वै मुने। अब यो विश्वाबाट विश्वदेव, संध्याबाट साध्यगण, मरुत्तिबाट मरुतमान, वसुबाट अष्टवसु, भानुबाट 12 आदित्य, मुहूर्ताबाट मुहूर्तेज, लम्बाबाट घोष, यामीबाट नागविथि, अरुन्धतीबाट पृथ्वी, विषम, संकल्पबाट संकल्प आदि पुत्र उत्पन्न भए। यिनीहरूकै कुलमा काल, वर्चा, हुत, अव्यवह, पुरोजव, कुमार, देवल, विश्वकर्मा, एकादश रुद्र आदि सन्तानहरूको विस्तार हुन पुग्यो। भन्दै यसरी यी विभिन्न सन्तानहरूको मनुको विस्तारको जो आदि सृष्टि वर्णन सहित स्वयम्भू मनुको विस्तारको यहाँ वर्णन यसरी गरियो। अब अगाडिका प्रसङ्गहरूको चाहिँ हामी भोलिको कथामा वर्णन गर्नेछौँ। अब यो सृष्टिका विभिन्न चरणहरूका यहाँ वर्णनहरू छन्। कश्यप ऋषिहरूका पत्नी र सन्तानहरूको वर्णन अगाडि गरिएको छ। मरुत्पत्तिको वर्णन, भूत सर्गको वर्णन र उनीहरूको विस्तारको वर्णन गरिएको छ। त्यस पछाडि 14 मन्वन्तरहरूको यहाँ वर्णन गरिएको छ। अनि त्यस पछाडि गएर वैवस्वत मन्वन्तरको वर्णन, 14 मन्वन्तरमा अहिले चलिरहेको वैवस्वत मन्वन्तर छ त्यसको वर्णन गरिएको छ। मनुवंशहरूको वर्णन गरिएको छ। अनि इच्छाको वंशको वर्णन जहाँ जुन कुलमा चाहिँ अगाडि गएर सत्यव्रत, त्रिशङ्कु र सगर आदिको
उत्पत्ति हुन पुगेको छ ती आदिको यहाँ वर्णन क्रमशः गरिएको छ। यी प्रसङ्गहरू चाहिँ हामी भोलिको कथामा वर्णन गर्नेछौँ। आजको कथालाई यहीँ विराम दिँदैछु। भगवान राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरौँ र राष्ट्रदेव पशुपतिनाथकै चरणमा यो समर्पित शिवपुराणका यी अमर गाथाले हामी र हाम्रा सन्ततिहरूको जीवन अमर बन्न पुगोस्। हामी हाम्रा पूर्वजहरू सबै दिव्य गति उनीहरूले प्राप्त गर्न सकुन्। यिनै शुभेच्छा शुभकामना सहित आजको कथालाई भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै यही पूर्ण विराम लिन गइरहेको छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।